नमस्ते, फिर भी हजुरलाई हाम्रो च्यानलमा स्वागत गर्दछु। आज पनि धेरै लामो समयपछि घरको भिडियो लिएर आएका छौँ है। यो घर चाहिँ यो काठमाडौँ थली सिङ्खडा गाउँ भन्ने ठाउँतिर हो। यो घर चाहिँ एकदमै राम्रो आकर्षक छ घर है, एकदमै राम्रो पूर्वबाट फर्केको तिन आना दुई पैसा जग्गा, साढे तिन आना जग्गा प्लस फिल्डमा चाहिँ अलिकति बढी नै छ यो यहाँ चाहिँ जग्गा चाहिँ। हजुरहरूलाई अब एकदमै राम्रो आकर्षक घर खोजिमा हुनुहुन्छ भने एकदमै राम्रो छ, भर्खर नयाँ फिनिसिङ भएको घर हो होइन, त्यस्तै पैसाको समस्या परेको कारणले बेच्न चाहनुभएको घर छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब त्यही हो, अब प्राइजहरू मूल्यहरू सबै म भिडियोको अन्तिममा दिनेछु र भिडियो अन्त्य समय हेर्नुहोला। हाम्रो च्यानल नयाँ हुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला। हजुरहरूको पनि घर जग्गाको विज्ञापन राख्नुपर्ने छ भने हाम्रो नम्बर 9823030717। अब धेरै कुरा नगरिकन हामी भिडियो सुरु गर्छौँ, लेट्स गो। यो गाडी ग्यारेज होइन, हजुरहरू देख्दैन चाहिँ यहाँनिर गाडी ग्यारेज चाहिँ हामी यस्तो पानी हाम्रो यस्तो जाने कुवाल बनाउनु भएको छ। यहाँनिर अब यस्तो छ, वरिपरि कम्पाउन्ड ग्रिल फिनिसिङ गर्नुभएको छ। यो गाडी ग्यारेज हो, एकदमै मजाले गाडी एउटा गाडी मजाले पार्किङ हुने ठाउँ यतापट्टि। यहाँनिर मङ्गल छ यो चाहिँ, अनि यतापट्टि पनि अर्को गाडी मजाले पार्किङ हुने स्पेस छ होइन, एकदम मिलेको स्पेस। अहिले यसलाई चाहिँ यहाँनिर हजुर उहाँहरूले चाहिँ यो गार्डनको रूपमा प्रयोग गर्नुभएको छ। अब गेटको कुरा गर्नुहुन्छ भने गेट गेटको कुरा हुन्छ भने गेट स्लाइडिङ गेट हो यहाँनिर, जस्तो लक छ है, जो मजाले सजिलै तरिकाले स्लाइड गर्न सकिन्छ, त्यस्तो खासै गाह्रो छैन, हल्का छ स्लाइड गर्नको लागि चाहिँ। एकदमै राम्रो फिनिसिङ छ गेट पनि, हजुरहरूलाई देखिसक्नुभयो गेट पनि, गार्डन एकदमै राम्रो, यसो बाहिर बसेर घाम ताप्नलाई घर पूर्वमोडा भएको कारण एकदमै राम्रो आकर्षक छ। अब यतापट्टि फेस यस्तो छ है, अहिले चाहिँ एक तला फिनिसिङ गरेको छ। अब यो हेर्नुहुन्छ भने यो अब यो पिलरको डिजाइन हो, यो चाहिँ यस्तो राम्रो डिजाइन हाल्नुभएको छ। अब झ्याल ढोकाको कुरा गर्नुहुन्छ भने सबै ओरिजिनल अग्राको झ्याल ढोका हो। अब वालको कुरा गर्नुहुन्छ भने वाल चाहिँ वरिपरि सबै 9x9 वाल लगाएको छ, 9 इन्ची गाह्रो, अनि टाइलहरू एकदमै राम्रो फिनिसिङ, दुईवटा गाडी मजाले पार्किङ हुने। अहिले चाहिँ एउटै गाडी भनौँ न, एउटा गाडी प्लस एउटा बाइक चाहिँ पार्किङ हुन्छ, र यतापट्टि पनि यो गार्डनलाई हटायो भने चाहिँ यहाँनिर अझ अर्को गाडी पनि पार्क गर्न सक्ने त्यस्तो स्पेस छ। अब यहाँनिर हेर्नुहुन्छ भने भुइँमा यसरी ग्रेनाइटहरू हालेर यस्तो राम्रो बनाउनु भएको छ है, यतापट्टि मास्तीसम्मै हालेको छ, एकदम राम्रो फिनिसिङ छ। यतापट्टि हाम्रो यो कोठाको डिबी कन्ट्रोल गर्ने यहाँनिर छ, लाइनहरू कन्ट्रोल गर्ने ठाउँ यहाँनिर है, अनि यतापट्टि यहाँ तल भरेको मुनि हेर्नुहुन्छ भने यहाँनिर अब रिजर्भ ट्याङ्की छ। हुन त यहाँनिर पानीको कुनै पनि त्यस्तो सर्टेज छैन, त्यही पनि पछिको लागि होइन केही गरी चाहिहाल्यो भने त्यसको लागि चाहिँ रिजर्भ गर्न मिल्ने गरी यसरी रिजर्भ ट्याङ्की राखिएको छ। एकदमै राम्रो आकर्षक छ घर चाहिँ, नयाँ भर्खरै फिनिसिङ भएको घर। वरिपरि हेर्नुहोस् कार्नेसहरू लगाएर एकदमै राम्रो फिनिसिङ गरेको छ। पूर्वमोडा फर्केको कारणले दिनभरि नै घाम लाग्ने ठाउँ, अहिले पनि हेर्नुहोस् पूर्वबाट घाम झुल्किँदैछ, ठ्याक्कै घरमा घाम आउँछ। अब हामीहरू भित्र प्रवेश गर्दैछौँ, भित्र प्रवेश गर्दाखेरि हेर्नुहोस् ढोका छ, एकदमै राम्रो अग्राको ढोका हो यो चाहिँ। अब एकदम फिनिसिङ गरेर हामीले अब जाली खापा हालेको छ है, अनि भित्रबाट पनि एकदमै राम्रो, हेर्नुहोस् ढोकाको विषयमा भन्छु, ढोका एकदमै राम्रो खालको यो डिजाइनको ढोका हाल्नुभएको छ। अब यहाँनिर पनि यो चाहिँ लिभिङ रुम हो, लिभिङ रुममा हेर्न सक्नुहोस् है, टाइल एकदमै राम्रो फिनिसिङ गरेको छ, टाइल होइन लिभिङ रुम यो चाहिँ हेर्न सक्नुहुन्छ। लिभिङ रुम पनि एकदमै राम्रो कलर, हेर्नुहोस् बुट्टेदार कलर हालेर एकदमै राम्रो फिनिसिङ गर्नुभएको छ। वरिपरि हेर्न सक्नुहुन्छ हजुरहरू, लिभिङ रुमको साइज चाहिँ मैले यहाँ स्क्रिनमा देखाइदिएको छु, यही हो लिभिङ रुमको साइज चाहिँ। यतापट्टि चाहिँ यहाँनिर हाम्रो लिभिङ रुममा यहाँनिर यस्तो यो सोफा हुन्छ है, सोफामा बसेर यहाँनिर टिभी राखेर हेर्न मिल्ने खालको छ। प्लस अब लिभिङ रुममा माथि हेर्नुहुन्छ भने सिलिङमा
यहाँ सिलिङमा हेर्नुहुन्छ नि यहाँनिर वरिपरि यसरी कार्नेस लगाएर यस्तो फिनिसिङ गरेको छ अनि यहाँनिर झुमर झुन्डाएको छ एकदमै राम्रो स्काई डिजाइनको बादलहरूमा चराहरू उडेको जस्तो एकदम डिजाइन राम्रो देखिने यस्तो कलर बुट्टाहरू हाल्नुभएको रहेछ एकदमै राम्रो आकर्षक छ प्लस अब वाल लाइट पनि हेर्नु सक्नुहुन्छ एकदमै राम्रो वाल लाइट छ कलरिङहरू पनि एकदमै राम्रो छ अब यहाँनिर यसरी यो कार्पेट बिछाएको छ हेर्नु सक्नुहुन्छ एकदमै राम्रो कार्पेट पनि राम्रो छ अब हजुरहरूलाई लिभिङ रुम हेरिसक्नुभयो है लिभिङ रुमको साइज मैले स्क्रिनमा अघि राखिदिइसकेको छु फेरि पनि राखिदिएको छु हेर्नु होला एकदमै राम्रो छ साइज पनि अब हामीहरू अब लिभिङ रुमदेखि यता नजिक एउटा बेडरुम छ अब बेडरुम पनि देखाउनु गइरहेको छु है त अब हेर्नु सक्नुहुन्छ यो बेडरुम हो यो चाहिँ है यो बेडरुम बेडरुमको साइज पनि एकदमै राम्रो मिलेको छ बेडरुमको साइज पनि अब दिनभरि घाम लाग्छ है त्यस्तो घाम छेकिन थाहा छैन हल्का यहाँ पर्दाले चाहिँ ऊ गरेको रहेछ अब हेरौँ घाम मजाले लागिरहेको छ कोठामा है बिहान पूर्वबाट झुल्किने घाम ठिकै सिधै यो कोठामा आउँछ यहाँ चाहिँ एकदमै राम्रो छ यो कोठामा नि हेर्नु सक्नुहुन्छ वरिपरि कार्नेस लगाएको छ एकदमै राम्रो पुटिङ लगाएर एकदमै राम्रो फिनिसिङ निकालेको छ यो चाहिँ एउटा बेडरुम हो यो हेर्नुहोस् भुइँमा कार्पेटहरू यस्तो राम्रो बिछाएको छ अब झ्यालहरू सबै अग्राएको हो एकदमै राम्रो फिनिसिङ छ घर चाहिँ फिनिसिङमा त्यस्तो कुनै पनि कमजोर साइज छैन जस यो कोठाको यो रुमको साइज चाहिँ मैले यहाँनिर स्क्रिनमा राखिदिएको छु यही नै हो रुमको साइज र अब यो जग्गा यो घरको जग्गा भनेको चाहिँ 3.5 आना छ है अनि फिल्डमा आएर हेर्नुहुन्छ भने फिल्डमा चाहिँ हल्का बढी छ 3 आना भन्दा पनि यो प्लटिङको जग्गा हो पहिला प्लटिङ गरेको जग्गा एकदमै राम्रो तरिकाले प्लटिङ गरेको छ प्लस हल्का बढी जग्गा राखेको छ अब यहाँनिर हेर्नु सक्नुहुन्छ एकदमै राम्रो यो कलरहरू पनि हेर्नुहोस् यहाँनिर सेम त्यो रुख सिसौको रुखको त्यो हुन्छ नि काट्दाखेरि त्यस्तै यो डिजाइन राख्नुभएको रहेछ एकदमै राम्रो छ आकर्षक छ हेर्नु सक्नुहुन्छ अब यतापट्टि आयो भने यो चाहिँ बाथरुम हो है बाथरुम देखाउनुभन्दा अगाडि यतापट्टि साइडमा बाथरुमको साइडमा यता अर्को बेडरुम छ अब यो बेडरुम हेर्नु सक्नुहुन्छ एकदमै राम्रो आकर्षक छ सबै कलरहरू पनि एकदमै राम्रो फिनिसिङ गरेको छ बुट्टा हालेर एकदमै राम्रो गर्नुभएको छ कलर कार्नेसहरू हालेको छ सानो झुम्बर लाइट एकदमै राम्रो आकर्षक छ वाल लाइट हेर्नुहुन्छ भने वाल लाइटको पनि एकदमै राम्रो छ वाल लाइट पनि होइन सबै कुरामा एकदमै राम्रो छ घर अब भुइँमा हेर्नुहोस् भने कार्पेटहरू बिछाएको छ एकदमै राम्रो आकर्षक छ वाल लाइट पनि बालेर देखाउँछु कस्तो देखिन्छ हेर्नुहोस् है त वाल लाइट चाहिँ यस्तो देखिन्छ राति बाल्दाखेरि एकदमै राम्रो आकर्षक छ घर चाहिँ यस्तो कुनै पनि ऊ छैन सबै वालहरू कम्प्लिट 9x9 वाल लाएर एकदमै राम्रो फिनिसिङ गरेको छ एकदमै हजुरहरू यो घर हेर्न आउन सक्नुहुन्छ भिजिट गर्न सक्नुहुन्छ जस अब प्राइस भनेको म अन्तिममा हजुरहरूलाई जानकारी दिनेछु अब यतापट्टि आयो भने यहाँनिर अब यो स्विच चाहिँ टोयलेट बाथरुमको लाइट भन्ने एउटा बाहिरको र एउटा टोयलेट बाथरुमको लाइट भन्ने हो अब बाथरुम हेर्नुहुन्छ भने यस्तो छ यसरी फिनिसिङ गरेको छ टाइलहरू लगाएको छ अहिले यहाँ सिट राखेको रहेछ टोयलेट बाथरुमको अनि यहाँनिर नुहाउनको लागि सोअर पनि फिट गरेको छ यतापट्टि हेर्नुहुन्छ भने यहाँनिर हात मुख धुनलाई ऐना छ यहाँनिर हात मुख धुने ठाउँ छ एकदमै राम्रो छ आकर्षक छ ठाउँ बाथरुम चाहिँ यही हो अब यतापट्टि आयो भने हामी यहाँनिर किचन रुम छ अब किचन रुममा पनि हेर्न सक्नुहुन्छ भुइँमा सबै यो टाइल फिनिसिङ एकदमै राम्रो टाइल फिनिसिङ गर्नुभएको छ अब हामीहरू यहाँ किचनमा प्रवेश गर्दैछौँ अब किचनमा हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो छ है यहाँनिर ऱ्याकहरू बनाउनु भएको छ अनि त्यसपछि यतापट्टि पनि यस्तो यहाँनिर प्लग राख्नुभएको रहेछ यो पछि हजुरलाई केही अब मिक्सरहरू यताउता चलाउनु लागि युज गर्न सकिन्छ कलरहरू पनि एकदमै राम्रो छ अनि यहाँनिर तल चाहिँ किचनको ऱ्याक पनि बनाउनु भएको छ है एकदमै राम्रो ऱ्याक बनाउनु भएको छ अनि यहाँनिर अब यो पोइन्ट हो यो लाइनको पोइन्ट यो पछि हजुरहरूले यहाँनिर डेकोरेसन गर्नुभयो भने यहाँनिर त्यो चिम्नी राख्दाखेरि चाहिँ त्यो हावा फाल्ने त्यसको चिम्नीको लागि लाइन दिने पोइन्ट प्लस यतापट्टि त्यो पाल पनि राख्नुभएको छ एकदमै राम्रो तरिकाले फिनिसिङ गर्नुभएको छ है अब टाइलहरू एकदमै राम्रो किचनदेखि अर्को कुरा अब किचनदेखि बाहिरपट्टि हामी गयो भने बाहिर पनि स्पेस छ है बाहिर स्पेस छ हजुरहरू देखाउँछु बाहिर आयो भने हेर्न सक्नुहुन्छ यस्तो छ है यस्तो फिनिसिङ छ माथि यस्तरी सेयरवाल लगाएर यस्तो गरेको छ यहाँ लस्कारै 3 घर
एउटै व्यक्तिबाट बनाएको घर हो, हामी मार्फतै बनेको घर हो यो चाहिँ। त्यही भएर यहाँनिर एउटै डिजाइनको छ घर पनि। अब यहाँनिर बाहिर आयो भने यता मापदण्ड छोडेर बनाएको यो चाहिँ अब इनार हो है। इनारमा प्रशस्त पानी छ हजुरलाई, पानीको कुनै पनि त्यस्तो टेन्सन हुँदैन, पानी सर्टेज छैन यो ठाउँमा चाहिँ, एकदमै पिउन योग्यको पानी छ, एकदमै सफा पानी छ। हजुरहरू आएर एकचोटि चेक पनि गर्न सक्नुहुन्छ। र यतापट्टि हेर्छौँ भने यहाँनिर पनि यस्तो स्पेस छ, अनि यहाँ चाहिँ थोरै यहाँनिर हात धुनलाई यसरी बनाउनु भएको रहेछ है यो चाहिँ उहाँहरूले। अनि यहाँनिर चाहिँ अब यो इँटाको वाल देखिरहनु भएको छ, यो इँटाको इँटा चाहिँ त्यतिकै लगाएर उहाँहरूले बढी भएको इँटा चाहिँ यसरी राख्नुभएको होइन। यहाँनिर अब ग्रिल उतापट्टि ग्रिल लगाएको छ यसरी। जस आकर्षक छ घर, एकदमै राम्रो छ, सुन्दर छ घर। हजुरहरू खरिद गर्न चाहनुहुन्छ सम्पर्क गरेर आउन सक्नुहुन्छ। अब यो तलका दृश्यहरू हेऱ्यो, अब हामीहरू छतमा गएर छतबाट देखिने दृश्यहरू पनि हजुरहरूलाई देखाउँछ है त। अब हामीले सबै भित्रका दृश्यहरू उता बाहिरपट्टिको दृश्यहरू सबै हेऱ्यौँ, अब चाहिँ हामीहरू यहाँ छतमाथि जाँदैछौँ। अब अघि पनि मैले भनिसकेँ कि हामीले बट्टा यसरी राखेको छ केही गरेर केही सामान उ गर्न लागि हामीले यहाँ गर्नुहुन्छ। प्लस यो डिबी भइहाल्यो कन्ट्रोल गर्ने रुमको। अब यो घन्टी बज्दाखेरि तपाईँको यहाँनिर आवाज आउने यो मिटर बक्स होइन, नयाँ मिटर बक्स जडान गरेको छ। अब हेर्नुहोस् ग्रेनाइट एकदमै राम्रो फिनिसिङ गरेको छ भरिङमा, एकदमै राम्रो आकर्षक छ। यहाँ भरिङमा नि माथि हेर्न सक्नुहुन्छ यसरी कार्नेस लगाएको छ, कलरहरू एकदमै राम्रो फुटिङ लगाएर फिनिसिङ गरेको छ। र अब हामीहरू छततिर जाँदैछौँ, छतसम्मै यसरी ग्रेनाइट हालेर यसरी फिनिसिङ गर्नुभएको रहेछ। अनि यहाँनिर माथि यो स्टिलले बार लगाएको, यो डिजाइनै यस्तै छ यसको चाहिँ, नक्सामै बार लगाएको छ। र यताबाट यहाँ फिनिसिङ गरेको छ है यहाँनिर। अब यो चाहिँ अब अस्थायी रूपले बनाएको छ टहरा होइन, पछि भत्काएर यसलाई बनाउन सकिन्छ। किन भन्दा अब यो 2.5 तलाको नक्सा फास छ नि त यसको, त्यही भएर। अनि यति मात्र नभएर माथि होइन, माथि पनि यसरी अस्थायी रूपले यसरी ट्रस हालेर बनाउनु भएको छ यहाँनिर रुम सानो होइन। त्यसैले पछि अब घर बनाउनु पऱ्यो भने पनि यहाँनिर वालहरू सबै अलरेडी लगाइसकेको छ, एकदमै राम्रो सजिलो तरिकाले थोरै खर्चमा नै घर माथि थप्न सकिन्छ। एकदमै राम्रो छ घर है। यता माथि अब छतमा आयो हामी, यहाँनिर छतमा अब ट्याङ्की स्ट्यान्ड, यो ट्याङ्की राखेको छ 1000 लिटरको ट्याङ्की। अनि यहाँनिर कुखुराहरू पालन गर्नुभएको रहेछ, एकदमै राम्रो आकर्षक छ घर चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सेयर गर्नुहोला। अब यो पिल्लर हेर्न सक्नुहोस् तपाईँहरू है, पिल्लर चाहिँ 12x12 पिल्लर हो, भूकम्पपछि बनेको भूकम्परहित घर, एकदमै मजबुत छ पिलर पनि। हजुरहरूले देख्दै हुनुहुन्छ यो डन्डीदेखि लिएर सबै कुरा चाहिँ यो मापदण्ड अनुसारै हालेको छ है, त्यस्तो कुनै पनि त्यस्तो ऊ छैन। यो अहिले चाहिँ नक्सा हाम्रो आंशिक सम्पन्न चाहिँ, 1 तलाको आंशिक सम्पन्न छ, र नक्सा पास चाहिँ 2.5 तलाको नक्सा पास छ। हजुरहरूले 2.5 तला घर मजाले बनाउन सक्नुहुन्छ होइन। यो अब जग्गा फेरि तपाईँलाई यो घरको विषयमा स्पष्ट जानकारी दिन्छु, लोकेसनदेखि सबै कुरा। यो लोकेसन भन्नुपर्दा चाहिँ तपाईँको काठमाडौँ थली सिङ्खाडा गाउँ नजिकै हो यो घर चाहिँ होइन, एकदमै आकर्षक छ है। अब जग्गाको कुरा गर्नुहुन्छ भने जग्गा चाहिँ 3.5 आना छ, फिल्डमा अलिकति बढी छ है जग्गा चाहिँ। अनि त्यसपछि अब बाटोको कुरा गर्नुहुन्छ भने बाटो भनेको चाहिँ अब तपाईँको 11 फिटे बाटो हो, यो नक्सामा चाहिँ 9 फिटे छ, तर सबैजना सहमतिमा है, त्यहाँ माथिबाट हामीले सहमतिमा सबैजनाले 11 फिटे बाटो बनाएको छ। यहाँनिर चाहिँ गाडी मजाले पार्किङ हुने ठाउँ छ, ढल पानी बत्ती सबै कुराको सुविधा भएको है। अब सुन्दर जल पानी पनि जडान भइसकेको छ, एकदमै राम्रो आकर्षक छ। अब हजुरहरू खरिद गर्न चाहनुहुन्छ सम्पर्क गरेर आउन सक्नुहुन्छ। अब नम्बर भनेको 9823030717, यो नम्बरमा हजुरहरू सम्पर्क गर्नु भएर आउनुभएमा हजुरहरूले डाइरेक्ट घरधनीलाई भेट्नुहुनेछ, भेटाइनेछ र खरिद गर्न सक्नुहुनेछ। यसको घरको मूल्य चाहिँ घरधनीज्यूले 1,40,00,000 राख्नुभएको छ होइन, यो चाहिँ फिक्स नै मूल्य हो भनेर पनि भन्नुभएको छ। र यसमा पनि अब केही गरी अब हजुरहरू खरिद गर्न चाहनुहुनेले अब छिट्टै पास गर्न सक्नुहुने त्यस्तो व्यक्ति हुनुहुन्छ भने अब उहाँहरूलाई अब यसो हेरेर उहाँले केही मिलाइदिन्छु भनेर भन्नुभएको छ। हजुरहरू खरिद गर्न चाहनुहुने सम्पर्क गर्नुहोला, नम्बर 9823030717। हजुरहरूको पनि घर जग्गाको विज्ञापन राख्नुपर्छ भने हाम्रो नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। र यस्तै नयाँ भिडियोहरू ल्याउने बाचक छ, अहिलेलाई चाहिँ बिदा हुन्छु, धन्यवाद। Thank you.
Thank you.